लागि क्रमबद्धता, सामाजिक न्याय सहितको समृद्धिको तत्कालीन लक्ष्य सबैको आम सहमति जस्तो देखिए पनि ऐतिहासिक राजनैतिक परिवर्तनको निर्देशन, समाजको आवश्यकता र जनताको अपेक्षा अनुसार समृद्धिले गुणात्मक फड्दो मार्न सकेको देखिँदैन। त्यसैले व्यवस्था बदलियो, अवस्था बदलिन सकेन भन्ने परिस्थिति देखा परेको छ। तसर्थ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र विकास र समृद्धिको सुस्त र सीमित मात्रात्मक प्रकृतिको परम्परागत गतिको निरन्तरतालाई तोडेर समृद्धिको गुणात्मक फड्को मार्न चाहन्छ। यस निर्वाचनमा हाम्रो मुख्य लक्ष्य र प्रतिबद्धता नै समृद्धिको लागि क्रमबद्धता हो। हाम्रो सम्पूर्ण नीति, कार्यक्रम र आचरण यसैमा केन्द्रित रहनेछ। विद्यमान संरचना, राज्य सञ्चालन प्रणाली, नीति र कार्यक्रम र व्यवहार जनताले अपेक्षा गरेको र हाम्रो लक्ष्य अनुसारको विकास र समृद्धि हासिल हुन नसक्ने भएकोले यसका लागि पार्टीले संरचनात्मक परिवर्तनमा जोड दिनेछ। यस अन्तर्गत शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गरिनेछ। राज्य पुनर्संरचना आयोग गठन गरी स्वायत्त, संरक्षित र विशेष क्षेत्रको व्यवस्था गरिनेछ। कानुन निर्माण, अधिकार सूची परिमार्जन तथा वित्तीय संघीयता कार्यान्वयन मार्फत संघीयतालाई सबल बनाइनेछ। उच्च स्तरीय आयोग गठन गरी प्रशासन संयन्त्रको पुनर्संरचना गरिनेछ। न्यायपालिकाको संरचनामा सुधार गर्ने जस्ता कार्यहरू अघि बढाइनेछ। यसका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्न पहल गरिनेछ। देशमा लामो समयदेखि भोग्नु परेको बेरोजगारी, बढ्दो आयात र उच्च व्यापार घाटा, न्यून पुँजीगत खर्च जस्ता समस्या समाधान गर्ने कार्य साधारण प्रयासबाट मात्रै सम्भव नहुने हुँदा यसमा क्रमभङ्ग गर्नका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय व्यापार प्राधिकरण तथा राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण जस्ता नयाँ संरचना निर्माण गरिनेछ। प्रक्रियामुखी नभई नतिजामुखी मोडेलमा सञ्चालन गरिने यस्ता संरचनामा सम्बन्धित क्षेत्रका विद्यमान संरचना समाहित गरिने भएकोले यसबाट राज्यको व्ययभार वृद्धि हुने छैन। साथै सङ्घीय संरचना अनुसार नै यी संस्थाहरूले आफ्नो तहमा काम गर्नेछन्। कृषि क्षेत्रको रूपान्तरण, औद्योगिकरण, पर्यटन प्रवर्धन, जलस्रोत सहित दिगो पूर्वाधार विकास, वित्तीय क्षेत्रको सुधार तथा सम्मानजनक रोजगारीका लागि तय गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट 2 अङ्कको आर्थिक वृद्धि हासिल हुने आधार तयार गरिनेछ। सर्वसुलभ गुणस्तरीय शिक्षा, सबैका लागि सर्वसुलभ गुणस्तरीय स्वास्थ्य, सबैका लागि गुणस्तरीय शिक्षा, समानता र समानुपातिक समावेशिता, उत्पीडित र पछाडि पारिएका समुदायको उत्थान र सबल सामाजिक प्रणाली निर्माण अन्तर्गतका कार्यक्रमहरूको सफल कार्यान्वयनबाट सामाजिक रूपान्तरणको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल हुनेछ। सामुदायिक र सामूहिक संस्थाहरूको भूमिका, सामूहिक उत्पादन, विकासका कार्यमा सुरुदेखि सहभागिता मार्फत विकासको प्रतिफलको न्यायपूर्ण वितरण, आम नागरिकको हित र सुविधासँग सम्बन्धित सबै रणनीतिक महत्त्वका क्षेत्रमा राज्यको लगानी र नियमन तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरूबाट समाजवाद उन्मुख दिशामा अघि बढ्न प्रत्यक्ष सहयोग मिल्नेछ। नेकपा माओवादी केन्द्रको मूल नेतृत्वमा ऐतिहासिक परिवर्तनहरू सम्भव भएको हो। देशलाई लोडसेडिङ मुक्त बनाउने, ठुला विकास आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, राष्ट्रिय मुद्दाहरूमा विभिन्न शक्तिहरूलाई एकता प्रक्रियामा ल्याउने र प्रतिगमनलाई परास्त गर्ने जस्ता कार्यमा माओवादी पार्टीले निर्वाह गरेको भूमिकाबाट समेत देशमा राजनैतिक निकास र फड्कोपूर्ण विकासको लागि नेकपा माओवादी केन्द्र नै आवश्यक छ भन्ने स्थापित भएको छ। 2074 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा तालमेल गरी निर्वाचनपछि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा पार्टी एकीकरण गरिएको थियो। नेपाली जनताको अपार समर्थनबाट सङ्घमा करिब 2/3 र 7 मध्ये 6 प्रदेशमा बहुमतको कम्युनिस्ट सरकार बनेको अवस्थामा समृद्ध नेपाल र नयाँ मोडेलको समाजवाद निर्माण गर्ने महान अवसर पैदा भएको थियो। तर तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरी संविधान विरोधी प्रतिगमनका कदम चालेकाले प्रतिगमन विरोधी सङ्घर्षमा सामेल हुन सक्ने सबै शक्तिहरूलाई गोलबन्द गरी सङ्घर्ष गर्ने क्रममा 5 दलीय गठबन्धन बन्न पुगेको हो। प्रतिगमन विरोधी सङ्घर्षको क्रममा जन्मेको गठबन्धन अहिले आसन्न निर्वाचनमा पनि तालमेल गर्ने निर्णयसहित अघि बढेको छ।
वर्तमान परिस्थितिमा नेकपा माओवादी केन्द्र संविधानको रक्षा, राजनैतिक स्थिरता, समृद्धिका लागि गठबन्धन र चुनावी तालमेललाई सफल बनाउन केन्द्रित हुनेछ। यस सन्दर्भमा यही मङ्सिर 4 गतेको निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत गठबन्धनका उम्मेदवारहरूलाई र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत नेकपा माओवादी केन्द्रलाई मतदान गर्न हाम्रो पार्टी आदरणीय जनसमुदायसँग विनम्र अपिल गर्दछ। अन्त्यमा आगामी निर्वाचनपछि प्रतिबद्धता पत्रमा उल्लेख गरिएका सबै नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न नेकपा माओवादी केन्द्र इमान्दारीपूर्वक लाग्ने र प्रगतिको आवधिक समीक्षा सार्वजनिक कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। धन्यवाद। मैले यहाँहरू समक्ष पार्टीको प्रेस वक्तव्य पढेर सुनाउने काम सम्पन्न गरेँ। अब निर्वाचनको सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जारी गर्न लागेको प्रतिबद्धता पत्र सार्वजनिक गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाइ हात अलिकति माथि। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्षज्यूबाट पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रम भर्खरै सम्पन्न भएको छ। अब अध्यक्ष कमरेडलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। मन्तव्यका लागि फालिदिनु भन्ने फर्काइदिनु मुस्कान सहित आयो। धन्यवाद। हाम्रो पार्टीका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगका कमरेडहरू र यो हामीले प्रतिबद्धता पत्र भन्ने गरेका छौँ। घोषणा पत्रकै अर्को नाम भने पनि हुन्छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, भर्खरै पार्टी केन्द्रको तर्फबाट जारी गरिएको प्रेस वक्तव्य तपाईहरूले सुनिसक्नु भएको छ। त्यो अब तपाईहरूको हातमा वितरण पनि हुँदैछ र भर्खरै फेरि प्रतिबद्धता पत्र स्वयं पनि सार्वजनिक गरिएको छ। त्यो पनि तपाईहरूको हातमा एकैछिनमा आइपुग्नेछ। त्यसकारण समग्र कुरा त तपाईहरूले त्यसबाट जानकारी प्राप्त गर्नु नै हुनेछ। हामीले यो पटक प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा, त्यसको तयारी गर्दै गर्दा हामीले केही नीतिगत र केही योजना र कार्यक्रमगत ढङ्गले विषयलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। नीतिगत विषयमा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जसले यो संविधानलाई निरन्तर सुधार परिमार्जन गर्न आवश्यक छ भन्दै संविधान सभाबाट संविधान जारी हुने बेलामा नै हामीले आफ्ना रिजर्भेसनहरू भोलिका दिनमा यी विषयहरूमा सुधार आवश्यक छ, तर तत्कालको शक्ति सन्तुलनको अवस्थालाई हेरेर र संविधान जारी गर्नुपर्ने ऐतिहासिक आवश्यकतालाई हेरेर हामीले केही सहमति समझदारी गरे पनि भोलिका दिनमा हामीले नीतिगत रूपमा केही सुधार गर्नै पर्दछ। तपाईहरुलाई थाहै छ, हामीले
शासकीय स्वरूपको बारेमा पनि त्यति बेलै राखेका थियौँ। नेपालको अरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो भनेर हामीले संविधान सभाभित्र पनि छलफल गरेका थियौँ र अन्तिम समयसम्म पनि त्यसका निम्ति प्रयास पनि भएको थियो। तर तत्काल त्यो निष्कर्षमा पुग्न सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौँ। त्यसै गरी निर्वाचन प्रणाली पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र भनौँ यसको मर्म र भावनासँग मेल खाएको छैन। त्यसकारण यो निर्वाचन प्रणाली यथार्थमा आम जनताको निम्ति पहुँच हुने खालको निर्वाचन प्रणाली होइन। आम जनताको पहुँच बनाउनको लागि र हाम्रो समाजको बनावट जस्तो छ, विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैको पनि प्रतिनिधित्व उचित ढङ्गले हुने गरी समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ, अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खालि ठुल्ठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने त्यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ भनेर पनि हामीले त्यति बेला आफ्ना कुराहरू राखेका थियौँ। त्यसको साथै हामीले यद्यपि सङ्घीयतामा जाने निर्णय भइसकेपछि संविधानमा एउटा व्यवस्था पक्कै पनि गरिएको छ, 7 प्रदेशको व्यवस्था र साथसाथै त्यो प्रदेशभित्र पनि क्लस्टर मिलेका एरियाहरू जहाँ निश्चित समुदायको बसोबास छ त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्रको रूपमा या विशेष क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा चाहिँ निर्माण गरेर जाने भन्ने संविधानमा त उल्लेख गरियो, तर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम अहिलेसम्म हुन सकेको छैन। हामीलाई लाग्छ यो सङ्घीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई, त्यो अनुसार स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गर्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। त्यस्तै गरी हामी कहाँ एउटा कुरा राजनैतिक परिवर्तन चाहिँ हुने, तर त्यो राजनीतिक परिवर्तन अनुकूल प्रशासनमा सुधार या अन्य प्रणालीमा सुधार जति आवश्यक हुन्थ्यो त्यो सुधार नहुने गरेका कारणले पनि केही वर्षपछि राजनीतिक प्रणालीप्रति राजनीतिक सिद्धान्तप्रति नै मानिसहरूमा केही नयाँपनको अनुभूति नहुने गरेको पनि छ। त्यसकारण हामीले यो पटक चाहिँ संरचनागत सुधार गर्नको लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरी कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने, स्वतन्त्र निष्पक्ष र जनताप्रति उत्तरदायी न्यायपालिकाको व्यवस्थापन गर्न, न्यायपालिकाको पुनर्संरचना गर्ने, उच्चस्तरीय सम्पत्ति छानबिन आयोग, किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। अर्को हामीले सुरुमै पनि यहाँ आइ नै सक्यो, राजनीतिक परिवर्तन त हुने, तर त्यो परिवर्तनसँग मिल्दो गरिकन आर्थिक प्रगति नहुने, विकास र समृद्धिको यात्रा र रणनीतिक कार्यनीति त्यस अनुकूलको नहुँदा राजनीतिप्रति नै जनतामा कहीँ न कहीँ भ्रम सिर्जना हुने र कहीँ न कहीँ त्यसबाट निराशा आउने गरेकै छ। यो घटना 7 सालदेखि यतापट्टि मात्रै हेऱ्यो भने पनि हामी त्यो एउटा ट्रेनकै रूपमा देख्छौँ। यो पटक तपाईँहरूले सायद नोट गर्नुभएको होला, मैले सार्वजनिक समारोहहरूमा बोल्दा या अन्तर्वार्ताहरूमा तपाईँहरूसँग कुराकानी गर्दा पनि मैले भनेको छु, अहिले अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति, आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो। र मैले त आफ्नो तहबाट चाहिँ बोल्दा मैले आफ्नो बाँकी जीवन अब सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर
निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ। समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने, स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने, सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने, समानता समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ। र यो नीतिगत र संरचनागत सुधारको साथै हामीले केही ठोस कार्यक्रमहरू पनि यसै अनुकूल हुने गरी अगाडि सारेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा। त्यसमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन र प्रयोग बढाएर लैजाने, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, आगामी स्थानीय निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले आफू कार्यरत रहेको मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउने, शिक्षालाई पूर्वाधार मध्ये प्रमुख पूर्वाधार मान्दै शिक्षामा लगानी गुणात्मक वृद्धि गरिनेछ। 5 वर्षमा 20% पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ। नयाँ सरकार बनेको 6 महिनाभित्र नयाँ शिक्षा ऐन जारी गर्ने, 12 कक्षासम्म अनिवार्य र निःशुल्क शिक्षा लागू गर्ने, शैक्षिक सत्र सुरु हुनु 1 महिना अघि नै सबै पुस्तक शैक्षिक संस्थामा पुर्याउने, प्रत्येक प्रदेशमा 1 प्रादेशिक विश्वविद्यालय गठन गर्ने, सिक्दै कमाउँदै कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, हरेक पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने, गरिब, विपन्न, असहाय वर्गको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि विशिष्टीकृत अस्पतालहरूको व्यवस्था गर्ने, उपचारात्मक सेवाको साथै निवारण पद्धति र जनस्वास्थ्यमा क्षेत्रमा जोड दिने, सार्वजनिक यातायातलाई राज्यको संलग्नता र विद्यमानमा सहज र सुरक्षित तुल्याउन अधिकार सम्पन्न यातायात व्यवस्था प्राधिकरण गठन गर्ने, अदालतको आदेशलाई सम्मान गर्दै वातावरणको रक्षामा तात्विक रूपमा प्रतिकूल असर नपर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने, काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणलाई तीव्रता दिने, शहरी विपन्न नागरिक, ज्येष्ठ नागरिक र अशक्तका लागि सामुदायिक आवास निर्माण गरी आय स्तरको आधारमा निःशुल्कदेखि सशुल्क आवासको व्यवस्था गर्ने, काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू जोड्ने गरी चक्रपथ निर्माण गर्ने, फोहोर प्रशोधन व्यवस्थाको दीर्घकालीन योजना बनाएर लागू गर्ने, चुरे क्षेत्र संरक्षणको लागि त्यहाँ रहेका जोखिमपूर्ण बस्ती तथा अव्यवस्थित कृषिलाई वैकल्पिक स्थानमा व्यवस्थापन गर्ने, वातावरण मैत्री विकासको अवधारणा अघि बढाउने, हरेक पालिकामा वातावरण अधिकृत राख्ने, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतको समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने,
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन क्षेत्र नै आरक्षित गर्ने र समानुपातिक तर्फको 33% निम्ति भएको व्यवस्थाको विधि संशोधनमा पहल गर्ने, महिलाहरूले गर्ने अनौपचारिक क्षेत्रको कामलाई राज्यको कुल ग्राहस्थ उत्पादनमा स्पष्टसँग झल्कने गरी गणनाको व्यवस्था गर्ने, प्रत्येक पालिकामा महिला सहायता केन्द्र स्थापना गर्ने, महिला द्वन्द्व पीडित लैङ्गिक तथा यौनिक अल्पसंख्यकको रोजगारीको लागि एक विशेष स्वरोजगार कोष खडा गरी उद्यमशीलतासँग जोड्ने, दलित समुदायलाई विशेष अधिकारको व्यवस्था गर्ने, भूमिहीन र आवासविहीन दलितलाई उचित भूमिको व्यवस्था गरी भूमिहीनता र आवासहीनताको अन्त्य गर्ने, सङ्घ र प्रदेश स्तरमा दलित विकास प्राधिकरण बनाउने, प्रत्येक पालिकामा ज्येष्ठ नागरिकका लागि खाने, बस्ने र उपचारको पूर्ण सुविधा भएको सुविधायुक्त ज्येष्ठ नागरिक सेवाको व्यवस्था गर्ने, राज्यको नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा र जीवन बिमा निःशुल्क गर्ने, लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई पहिचानसहित नागरिकताको व्यवस्था गर्ने, सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने, ई गभर्नेन्स प्रणाली लागू गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने, भ्रष्टाचारीमाथि प्रभावकारी नियन्त्रण गर्ने, जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने, खरिद ऐन नयाँ बनाउने, प्रविधिमा आधारित प्रगति अनुगमन प्रणाली लागू गर्ने, संवैधानिक अदालतको स्थापना गर्ने, काठमाडौँ उपत्यकामा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाट सम्म पुर्याउने जुन सम्भव छ भन्ने देखिसकेका छ। सङ्घ प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्ने नीति लिने, 4000 मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने, नेपालको पानी जनताको लगानी हरेक नेपाली जलविद्युतको शेयर धनी कार्यक्रम सञ्चालन गर्ने, एक घर एक धारा कार्यक्रम लागू गरी सबै नेपालीको घरमा स्वच्छ खानेपानी पुर्याउने, चुरेको फेदी क्षेत्र आधारित भएर पूर्व पश्चिम नहर निर्माण गर्ने, नदी जोड योजना अघि बढाउन सर्वेक्षण प्रारम्भ गर्ने, आगामी 5 वर्ष डिजिटल क्रान्ति वर्ष बनाउन जोड गर्ने, रु 1 अरबको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष स्थापना गर्ने, कर्मचारीको विज्ञान तथा प्रविधि सेवा छुट्टै निर्माण गर्ने, 5 वर्षभित्र हाइड्रोजन प्लान्ट स्थापना गर्ने भएर हामीले ठोस योजना र कार्यक्रम पनि यो प्रतिबद्धता पत्रमा सार्वजनिक गरेका छौँ। पत्रकार साथीहरू तपाईहरुले पक्कै पनि यति भनिसकेपछि बुझ्नुभयो माओवादी केन्द्रको अरूको भन्दा अलि भिन्न चाहिँ वैचारिक राजनैतिक ओरिएन्टेसन पनि छ, नीति योजना कार्यक्रम पनि छ। संघीय लोकतान्त्रिक गणतन्त्र या भनौं 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौता र संविधान सभा हुँदै समावेशी लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी केन्द्रको के भूमिका थियो भन्ने कुरा इतिहास सिद्ध पनि छ। आम नेपाली जनता यसमा जानकार नै हुनुहुन्छ। तपाई पत्रकार साथीहरूले युद्धको बेलामा पनि शान्तिको बेलामा पनि सकारात्मक योगदान तपाईहरुले गर्दै आउनु भएको छ र मैले पार्टीको तर्फबाट तपाईहरुको शान्ति लोकतन्त्र र समृद्धिको लागि तपाईहरुको सहयोगको लागि मैले सधैँ धन्यवाद भन्दै आएको छु। अहिले पनि यो प्रतिबद्धता पत्र जसले संविधान संशोधन गर्दै संरचनामा पनि सुधार गरेर मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ र यो निर्वाचन र शासन प्रणालीलाई अझ बढी जनमुखी अझ बढी वस्तुवादी बनाउन सकिन्छ भन्नुको साथै हामीले ठोस कार्यक्रम जे पेश गरेका छौं यसलाई पनि आम नेपाली जनताको बीचमा पुर्याएर तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने विश्वास सहित म मेरो पहिलो भनाइ टुङ्ग्याउँछु। अब तपाईहरुको केही प्रश्न भए राख्न सक्नुहुन्छ। बसेर गरौँ कि
होइन त्यहीँ आएर गर्नुहुन्थ्यो होला नि। सुरु गर्दा भयो। अध्यक्षज्यू, अब म नै सुरु गरौँ एउटा प्रश्न। अब आजभन्दा अगाडि चुनावमा यस्ता प्रतिबद्धता पत्रहरू धेरै पार्टीले धेरै पटक यस्तै राम्रा हामी सरकारमा गएपछि हामीले जितेपछि यसो गर्छौँ उसो गर्छौँ भनेर यस्ता आए। तर सरकारमा गइसकेपछि तपाईँहरूले यदि हामीले गरेनौँ भने जनताले हामीलाई यो सजाय पनि गर्न सक्नुहुनेछ भन्ने कुरा पनि उल्लेख गरेर पार्टीहरू अगाडि आइदिएदेखि विश्वास गर्ने आधार बन्थ्यो एउटा। अर्को चाहिँ हजुरको गोर्खा क्षेत्र नम्बर 2मा जित कति सुरक्षित कति असुरक्षित भन्ने विषयमा पनि अलिकति प्रकाश पारिदिनु भए सजिलो हुन्छ। अध्यक्षज्यूलाई अर्को एउटा प्रश्न। म रतन चन्द नियात्रा टिभीबाट। अध्यक्षज्यू, यो घोषणापत्र हेर्दाखेरि त अब देशै कायापलट होला जस्तो लाग्यो यहाँको कुराले। तर यहाँले उठाएका यहाँले राखेका प्रतिबद्धता पत्रलाई अरू पार्टी गठबन्धनमा रहेका अरू पार्टीहरूले किन मान्लान्, त्यस विषयमा अलिकति यहाँहरूले गठबन्धन सहितको कुनै अर्को प्रतिबद्धता सार्वजनिक गर्नुहुन्छ कि हुँदैन, त्यो विषयमा पनि स्पष्ट पारिदिनु होला। तपाईँहरूले जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्ने भन्ने कुरा गर्नुभएको छ होइन, यो पहिलेदेखि ओपनली भन्दै पनि आउनु भएको थियो। अहिले घोषणापत्रमा ल्याउनु भएको छ। तर अहिले माओवादी एकीको बहुमत आउँदैन यो स्पष्टै छ। किन भन्दा उम्मेदवारी गठबन्धन छ। तर नेपाली प्रमुख घटक हो त्यसले त अब यो शासकीय स्वरूप परिवर्तनको कुरा गरेको छैन, निर्वाचन प्रणाली परिवर्तनको कुरा गरेको छैन होइन। भोलि तपाईँहरूले मिलिजुली सरकारै चलाउनुहुन्छ, संसदमा यसको लागि 2/3 बहुमत आवश्यक छ। कतिपय अवस्थामा एमालेसम्मको सहयोगको खाँचो होला। कसरी यो प्रतिबद्धता पहिलो जुन प्रायोरिटीमा राख्नु भएकै प्रतिबद्धता कार्यान्वयनमा आशंका उत्पन्न भयो त कमरेड, यसलाई कसरी व्याख्या गर्नुहुन्छ अथवा कसरी प्रतिबद्धता जनाउनुहुन्छ? अर्को मेरो प्रश्न म चाहिँ बासुबाट ग्यालेक्सीबाट। अब तपाईँहरू अहिले सरकारमा पनि गठबन्धन गरेर अघि बढ्नु भएको छ, चुनावी प्रतिस्पर्धामा नि गठबन्धनमै हुनुहुन्छ। तर चुनावी घोषणापत्र र तपाईँहरूको प्रतिबद्धता पत्र चाहिँ छुट्टा छुट्टै ल्याउनु भएको छ। भोलि पनि सहकारी गरेर अघि बढ्ने हुँदाखेरि चाहिँ अब अहिले संयुक्त रूपमा अब सहकारी गरेर चाहिँ यो घोषणापत्र ल्याउनु सक्नुहुन्छ होला, यो विषयमा स्पष्ट पार्नु भयो। विकासका सामूहिक उत्पादन प्रणाली लगायतका धेरै कुराहरू तपाईँ शान्ति प्रक्रियामा आएपछि तपाईँले प्रधानमन्त्रीको नेतृत्व गरेर या अरू हिसाबले सरकारमा चलाइने यो बेलामा चाहिँ हामीले यस्तो गऱ्यौँ, त्यही भएर आगामी दिनमा चाहिँ हामीले गर्न सक्छौँ, क्षमताहरू चाहिँ हामी गर्न सक्छौँ भन्ने तपाईँले प्रश्न पार्नु भयो। यो त तपाईँहरूको प्रश्न भने यो एसपीको प्रतिबद्धता तपाईँ युद्धकालमा हुँदा पनि गर्नुभएको थियो, शान्ति कालमा आएकै 20 वर्ष हुन थालिसक्यो। जनताले तपाईँले गरेको प्रतिबद्धता त्यो लेभलमा पुरा पाएको छैन। यो हिसाबले हामीले गरेको त्यही अघि हामीले पहिला चाहिँ यसरी गरेको आगामी दिनमा आफ्नो प्रतिबद्धता हुने आधार यो हुन् भनेर भन्नुभयो, विश्वास गर्ने आधार हुन्थ्यो। चुनावको बेलामा जनतालाई अब एक किसिमको एउटा रिपोर्ट देखाउने अनि फेरि सत्तामा गइसकेपछि तपाईँको आफ्ना विवादहरू हुन्छन्, आफ्नो सत्ताका खेलहरू हुन्छन्, त्यसमा कोही पनि जनता सुख पाउँदैन। अर्को म अवतार राई शान्तिपुर टिभीबाट। यसभन्दा अगाडि तपाईँहरूले 74 सालमा साझा दस्तावेज ल्याउनु भएको थियो प्रतिबद्धता पत्र। यो सरसर्ती सारांशमा बुझ्दाखेरि कतिपय कुरा त्यहाँ पनि उल्लेख थियो। यो बिचको समय तपाईँहरू लगभग सरकारमै रहनुभयो, नेतृत्वको पनि झन्डै 2 पार्टी एक रहँदाखेरि तपाईँहरूकै नेतृत्व पनि रह्यो। तर फेरि यो प्रतिबद्धता पत्रमा यी कुराहरू दोहोरिएर आएका छन्। धेरै कुराहरू अहिले सुन्दाखेरि अब बन्ने सरकार भन्नुभयो जस्तै गठबन्धन नै हो। तपाईँहरूले यो कुरालाई कार्यान्वयन गर्ने प्रतिबद्धता के विगतको यो 5 वर्षको समीक्षा कसरी गर्नुभएको छ? किनकि अगाडिको घोषणापत्रमा यी धेरै कुरा चाहिँ दोहोरिएकै छन्। यसमा सहजताको लागि म क्रस क्वेसन गर्न चाहन्छु। जस्तो पहिलो यहाँ प्रतिबद्धता के आशंका भयो भने तपाईँहरूले पहिलो अर्को प्रतिबद्धता बनाउनु पर्ने भयो कि जुन यो
म्यानिफेस्टोमा छैन। त्यो भनेको के भने हाम्रो गठबन्धन सरकार 5 वर्ष टिक्छ कि टिक्दैन, भोलि गएर तपाईँले अरूसँग गठबन्धन गर्नुहुन्छ कि गर्नुहुन्न, यो 5 वर्षको गठबन्धन यसमा कसरी ग्यारेन्टी गर्नु? त्यो सरकार टिक्यो भने मात्रै यी घोषणा पत्रमा रहेका कुराको कार्यान्वयनको सवाल त्यसपछि मात्रै आउनु भयो कि त्यस कारणले मैले प्रश्न गरेँ। नमस्कार, म केशव जोशी प्राइम टेलिभिजनबाट। अध्यक्ष, तपाईँ शान्ति प्रक्रियापछि नेपाली राजनीतिको केन्द्रमै हुनुहुन्छ, मोटामोटी निर्णायक तहमै हुनुहुन्छ। तपाईँले के अनुभव गर्नुभयो अहिलेसम्ममा कुन दलको नेतृत्वमा सरकार हुँदाखेरि के चाहिँ फरक हुँदो रहेछ कि तपाईँको नेतृत्वमा होस्, चाहे राजावादीको नेतृत्वमा, कङ्ग्रेसकोमा, एमालेसँग त तपाईँहरूले अब एकीकरणै गर्नुभयो, त्यो सफल भएन। भनेको कसको सरकार भन्दा के चाहिँ फरक हुँदो रहेछ? हामीले केही भिन्नता पाएनौँ, तपाईँको अनुभव के हो? महिलाहरूको विषयमा पनि धेरै कुराहरू समेट्नु भयो भनिराख्दा त अझ नमजा लाग्छ, स्टेजमा हेर्दा पनि कमै देखिन्छ। अन्त त्यो भन्दै गरेको कुराहरू चाहिँ अब निर्वाचनपछि तपाईँहरूको घोषणा पत्र पछाडि चाहिँ आज कतिको देख्न पाइन्छ, स्थान चाहिँ कतिको कम छ। नगद क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि जुन चाहिँ तपाईँहरूले नेतृत्व गर्दै आएका यो 1.5 वर्षसम्मको सरकार गर्नुभन्दाखेरिको विषय हो, त्यही अब पछिको विषयमा चाहिँ त्यो एउटा। अनि जुन किसिमको घोषणा पत्र अहिले तपाईँहरूको प्रतिबद्धता पत्र सार्वजनिक गर्छ, त्यो हेर्दै जाँदा चाहिँ धेरै आम नागरिक, म जस्ता आज युवा पिँढीहरूले चाहिँ धेरै आशा राख्ने प्रतिबद्धता पत्र देख्यो। तर कार्यान्वयन कहिलेसम्म चाहिँ पूर्णपर्ने अझ स्पष्ट रूपमा भन्नुपर्दा 1 वर्ष, 2 वर्ष, 6 महिना कति समय लाग्छ तपाईँहरूलाई, त्यो पनि स्पष्ट भन्नु। र पत्रकार साथीहरू धेरै जसो प्रश्न आए जस्तो लागेको मलाई। अब मैले उत्तर दिन थालौँ। पत्रकार साथीहरू, तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले उठाएका प्रश्न सबै आफैमा धेरै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्नहरू नै तपाईँहरूले राख्नु भएको छ। अब मैले यसलाई कुन रूपमा राख्न उचित हुन्छ भन्ने ठानेको छु भने, हामीले पहिला पनि प्रतिबद्धता पत्र भनेर 74मा पनि राम्रै घोषणा गरेको, झन्डै झन्डै यी कुराहरू त्यति बेला पनि धेरै जसो थिए भनेर तपाईँहरूले राख्नु भएको छ। तपाईँहरूको कुरा साँचो हो। हामीले 74को निर्वाचनमा वाम गठबन्धन गरेर अगाडि जाँदै गर्दा पनि राम्रै घोषणापत्र तयार पारेको हो। त्यो घोषणापत्र तयार पार्नेमा हाम्रो भूमिका, माओवादी केन्द्रका नेताहरूको भूमिका धेरै नै महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईँहरूको प्रश्नले पनि बतायो। अस्तिको र उस्तै उस्तै छ भन्ने कुरा। तर यो विगतको चाहिँ दुर्भाग्य के भयो भने घोषणापत्र र प्रतिबद्धता पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो, तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन। बरु उल्टै पार्टीभित्रै चाहिँ हामीलाई आइसोलेट गर्ने, केही काम गर्न नदिने, बजेट निर्माणमा कुनै सरसल्लाह नहुने र एकाधिकारवादी ढङ्गले सरकार चल्न थालेपछि ती प्रतिबद्धता र घोषणाहरू कार्यान्वयन गरेको तहमा लैजान सकिएन। त्यसमा हामीले विगतमा हाम्रो तर्फबाट भएका कमीहरूको पनि हामीले आत्मसमीक्षा पनि गरेका छौँ। तपाईँहरूले यो प्रतिबद्धता पत्र पुरै पढ्दा देख्नुहुनेछ। हामीले इमान्दारिता साथ नै भनेका छौँ। हामीले धेरै उद्देश्य राखेका थियौँ, तर यो कारणले गर्न सकिएन। त्यसको सियर हामीले पनि लिएका छौँ र आउने दिनमा त्यस्ता कमीहरू दोहोरिन दिँदैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसकारण अब मैले पहिला भन्ने कुरा 74को र अहिलेकोमा फरक के छ भने, अहिले हामी आफैले प्रतिबद्ध पत्र तयार पनि पार्ने र आफै कार्यान्वयन गर्ने ठाउँमा छौँ भन्ने हाम्रो विश्वास छ। त्यसकारण यसलाई कार्यान्वयन गरिन्छ, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। एकजना पत्रकार साथीले गोर्खाको कुरा पनि राख्नुभयो। बाइ द वे, म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जाने गरेको छैन। म यतिका धेरै पत्रकार साथीहरू मार्फत नेपाली जनतासँग फेरि एकचोटि भन्न चाहन्छु, म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट लडेको थिएँ। चुनाव जित्नको लागि मात्रै त्यहाँबाट लडेको थिइनँ। मधेस पहाड र हिमालमा कहीँ न कहीँ चाहिँ त्यहाँ
विद्वेष पैदा हुन्छ कि भने जस्तो देखिएपछि म मधेस गएको थिएँ सिराहामा। त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन। मेरो उद्देश्य मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने, यो परिवर्तनको आन्दोलनको एउटा प्रमुख नेता हुनुको नाताले मैले मधेसी जनताको विश्वास जितेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुपर्छ भनेर गएको थिएँ। म चितवनमा आफ्नो गृह जिल्लामा एकचोटि जानु नै पर्छ, त्यहाँको जनताको अपेक्षा अनुसार म अन्तिममा चितवन गएँ र अहिले गोर्खा एउटा ऐतिहासिक जिल्ला जहाँबाट हामीले जनक्रान्तिको सम्पूर्ण तयारी र सुरुवात गरेका थियौँ, जहाँ म साह्रै युवा अवस्थामा अध्यापन गरेर गोर्खासँग, गोर्खाली जनतासँग नजिकबाट परिचित हुने मौका पाएको थिएँ। त्यही ठाउँको पार्टी, जनता, बुद्धिजीवी गठबन्धनका साथीहरू सबैको आग्रहपछि र पहिला पनि मैले सोचेको थिएँ, पहिला 74मा पनि पहिला पनि गोर्खाको पार्टी र त्यहाँको साथीहरूले मलाई गोर्खा आउन त भनिराख्नुहुन्थ्यो। त्यसकारण मैले सुरक्षा र असुरक्षा हेरेर गोर्खा गएको होइन, गोर्खा गएर त्यहाँबाट यो समृद्धिको, आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने, हिजो जनयुद्धको, जनआन्दोलनको, जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ, सुनिन्छ, संसारले पनि सजिलै देख्छ भन्ने एउटा सङ्कल्पसहित म गोर्खा पुगेको हो। म हिजो र अस्ति 2 दिनसम्म तपाईँहरूले थाहा पाउनुभयो 44वटा साना साना भेटघाट कार्यक्रमहरू सम्पन्न भए। जनतामा निकै ठुलो उत्साह देखेको छु मैले। निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन। मैले यति भने यो विषयमा। अब हामीले यहाँ निर्वाचन प्रणाली या शासकीय स्वरूप या संरचनागत सुधारको कुरा हामी एक्लैको त बहुमत आइहाल्ने स्थिति छैन, 2/3 त झन् आउने कुरै भएन। अनि गठबन्धनले मान्दैन भने तपाईँहरू यसलाई लागू कसरी गर्नुहुन्छ त, यो लागू हुन्छ भन्ने विश्वासको आधार के भनेर तपाईँहरूले राख्नु भएको छ। म के ठान्छु भने हामी गठबन्धनभित्र पनि छलफल गर्छौँ, अन्य राजनीतिक शक्तिहरूसँग पनि छलफल चाहिँ हामी पक्कै पनि गर्छौँ र यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरूको झन्डै बहुमत दलहरू चाहिँ यसको पक्षमा छन्। अहिलेकै निर्वाचन घोषणा पत्रहरूमा पनि विभिन्न दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता राखेकै छन्। हिजो चाहिँ नेकपा गठन हुनुभन्दा अगाडि नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेकै थियो। नेपाली कङ्ग्रेसभित्र पनि यो अहिलेको जस्तो शासन प्रणालीले जहिले पनि विसङ्गति आयो भन्ने ठुलो तबका नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसको नेतृत्वभित्र पनि छ। त्यसकारण हामीले जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, शान्ति प्रक्रिया ल्याउन, यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नि सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। हामीले आँटेपछि चाहिँ धेरै जसो भएको छ। तपाईँहरूले प्रश्न पनि गर्नुभयो केन्द्रबिन्दुमा तपाईँ हुनुहुन्छ भनेर, साँच्चै हो। युद्ध, शान्ति, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, समावेशिता, समानुपातिकता, प्रतिगमन विरोधी आन्दोलन हरेकमा हामीले मनैबाट आँटेर अगाडि बढेपछि त्यो नेपालमा पुग्ने नै गरेको छ। र यो कुरा पनि मलाई विश्वास छ गठबन्धनभित्रै छलफल गरेर एकअर्कालाई कन्भिन्स गरेर यो देशको निम्ति, लोकतन्त्रको निम्ति र आम जनताको हितको निम्ति आवश्यक छ भनेर कन्भिन्स गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यसमा तपाईँ पत्रकार साथीहरूले जसरी प्रतिगमन विरोधी आन्दोलन होस् या संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस्, हरेकमा तपाईँहरूले जसरी सकारात्मक भूमिका खेल्नु भएको छ र जनमतलाई सकारात्मक बनाउन, परिवर्तनको पक्षमा बनाउन भूमिका खेल्नु भएको छ, अहिले पनि तपाईँहरूले पनि यो सुधार आवश्यक छ। सबै खालका राजनीतिमा देखा परेका विसङ्गति, विकृति हटाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणाली जनसमुदायको अवस्थिति, नेपाली समाजको विकास जसरी भएको छ त्यही अनुसार सबैको पहुँच हुने गरी हुनु पर्यो भनेर तपाईँहरूले पनि आवाज उठाइदिनु भयो भने मलाई लाग्छ छिटै नै यो विषयमा राष्ट्रिय सहमति बनाउन सकिन्छ। अर्को घोषणापत्र अब तपाईँहरूको त यो खालको आयो, सुनियो, तर अब गठबन्धनको त फेरि आफ्नै पार्टीहरूको आफ्नै पनि छ भन्ने कुरा जो राख्नु भएको छ।
सबभन्दा पहिले हामीले गठबन्धनको तर्फबाट संयुक्त अपिल र प्रतिबद्धता प्रकाशित गरि नै सकेका छौँ। छोटो भए पनि त्यसमा सार संक्षेपमा अहिले गठबन्धनभित्र हाम्रो समझदारी के हो, सहमति के हो भन्ने कुराको जनतालाई आम रूपमा अपिल गरिएको छ र गठबन्धनलाई विजयी गराउनको निम्ति र हामी गठबन्धनले गर्ने काम यी हुन् भनेर सार संक्षेपमा ती कामहरू सबभन्दा पहिला गरिसकिएको छ र त्यसपछि प्रत्येक पार्टीका आफ्ना विचार छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना कार्यक्रम छन्। त्यसअनुसार नेपाली कांग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गर्यो, सायद अरू पार्टीले नै गरेका छन्। त्यसमा चाहिँ फेरि प्रत्येक पार्टीका आफ्ना प्रतिबद्धता, आफ्ना विचार, आफ्ना मूल्य मान्यता जो जनताले थाहा पाउन जरुरी छ। गठबन्धन भित्रका दलहरू पार्टी एकता गरेका होइनन्, ती एउटै पार्टी हुनेतिर अगाडि बढेका दलहरू पनि होइनन्। ती एउटा निश्चित ऐतिहासिक आवश्यकता, राष्ट्रिय आवश्यकताद्वारा गठबन्धनमा आबद्ध भएका हुन्। तपाईहरुलाई यो कुरा प्रष्ट थाहा छ, हामीले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र संघीयताको रक्षा र राष्ट्रको रक्षाको मुख्य उद्देश्यमा गठबन्धन गरे हो। त्यसमा हाम्रो अहिले पनि सहमति छ, तर माओवादी केन्द्रको विचार, सिद्धान्त, मूल्य, मान्यता र अरू पार्टीका आफ्ना विचार, मूल्य, मान्यता पनि नेपाली जनताले थाहा पाउनु पर्छ र मतदान गर्दा जनताले त्यो कुरा बुझेर आत्मसात गरेर विवेक प्रयोग गरेर मत हाल्ने अधिकार जनताको छ। जनताको त्यो अधिकारलाई हामी गणतन्त्र भन्यौं, लोकतन्त्र भन्यौं, समावेशी समानुपातिक भन्यौं, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान चाहियो, अधिकार चाहियो भन्यौं। सुरुमा हामीले त्यो भन्दा चाहिँ स्थापित भनिएका ठूला दलका कतिपय नेताहरूलाई बिल्कुल मन परेको थिएन र यो असम्भव देखिन्थ्यो, तर हामीले भन्दै गयौं, त्यसको निम्ति पहल गर्दै गयौं। अन्ततः ती सबै विषयमा राष्ट्रिय सहमति बन्यो। माओवादीले हिजो बडो ठूलो दुःख कष्ट झेलेर ठूलो त्याग र बलिदानको बीचबाट उठाएका सबै मुद्दा राष्ट्रिय सहमतिका मुद्दा बन्यो र देश संविधान सभामा नि गयो, संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक लोकतन्त्रमा पनि गयो भने यी विषयहरू पनि अहिले माओवादीले धेरै विचार गरेर उठाएको हो। पत्रकार साथीहरू, यो त्यतिकै हचपचमा एउटा चुनावमा फालिहालौं भन्ने बिल्कुलै होइन। हामी धेरै लामो समयदेखि समस्यातिर जाँदैछ है देश। फेरि यदि हामीले आर्थिक समृद्धिको नयाँ संरचना र नयाँ चाहिँ तपाईको कमिटमेन्ट, प्रतिबद्धता, नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौं भने देश फेरि दुर्घटना पर्ने खतरा छ। हामीले प्रतिगमन विरोधी आन्दोलनको बेला नजिकबाट आफ्नो त्यो स्थिति देख्यौं, भोग्यौं। त्यसकारण हामीले गम्भीर समीक्षा गरेर यो कुरा अगाडि सारेका छौं। मलाई लाग्छ ढिलो छिटो 5 वर्ष लाग्दैन, 1-8 वर्षभित्र यसमा राष्ट्रिय सहमति हुन्छ, देश संरचनागत सुधारमा जान्छ अनि भ्रष्टाचार नियन्त्रणको निम्ति कडा कानुनहरू बन्छन्। र यहाँ हामीले भन्यौं सबै प्रमुख प्रधानमन्त्रीदेखि 47 साल यता भएका सबै मुख्य सचिव, विशिष्ट श्रेणीका कर्मचारीदेखि राजनीतिक नेतादेखि सबैको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय शक्तिशाली आयोग बनोस्, त्यसले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाओस्। त्यहीबाट सुरु हुन्छ भ्रष्टाचार नियन्त्रण। नतर मुखले मात्रै भनेर संरचना भएन र त्यो कमिटमेन्ट भएन भने हुँदैन भन्ने उद्देश्यका साथ यो कुरा अगाडि सारिएको छ। म तपाईँ सबै पत्रकार साथीहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु। अब पहिलेका काम र अब गर्ने विश्वास, मैले अघि पनि भने, पहिलेको काममा पक्कै पनि हामी निर्णायक हुन सकेनौं, पाएनौं। हामीले घोषणापत्र निर्माणमा आफ्नो चाहिँ योगदान ठूलो गरे पनि त्यसको कार्यान्वयन गर्ने बेलामा हामीसँग त्यो चाहिँ अधिकार या त्यो नेतृत्व रहेन। हामी चाहन्छौं यो पटक त्यस्तो हुने छैन। हाम्रो गठबन्धन जो छ त्यो गठबन्धनले हाम्रा मूलभूत मागहरूलाई, सुधारका कुरालाई गठबन्धनले स्वीकार गर्नेछ, स्वीकार गर्ने बनाउन सकिन्छ भन्ने पनि मेरो विश्वास छ। र म तपाईहरुलाई यस सन्दर्भमा दुईटा कुरा म यो प्रतिबद्धता पत्रको पढेर सुनाउन आवश्यक ठाने। मैले अब के गरियो भनेर धेरै भन्न सकिन्छ, त्यो त बुकलेट पनि निक्लेको छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा के चाहिँ कामको सुरुवात गरिएको थियो, विद्युतीकरणलाई कसरी अगाडि बढाउन सोचियो, मध्य पहाडी लोकमार्ग निर्माणको चाहिँ अभियान कसरी लगियो, उत्तर दक्षिण कोरिडोर बनाउने कुरा कसरी लगियो भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ। त्यही प्रक्रियामा देश अगाडि बढिरहेको देख्छु मैले। मानिसहरूले यसलाई स्वीकृति दिन, स्वीकार गर्न अप्ठ्यारो लाग्छ होला, प्रचण्डको बेला भएको भनेर भन्यो भने त अप्ठ्यारो मान्ने मान्छे छन्, तर भएको त्यही हो।
म अहिले खालि 2टा प्यारा पढेर सुनाउँछु। अध्यक्ष कमरेड प्रचण्डको छोटो प्रधानमन्त्रीत्व कालमा पनि राजनीतिक समस्या समाधान र विकास निर्माणको क्षेत्रमा केही उल्लेखनीय कार्य हुन सके। खास गरी दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराई छोटै समयमा पनि आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरियो। मुलुकलाई वर्षौंदेखिको लोड सेडिङबाट मुक्त जिल्ला गराइयो। काठमाडौँ निजगढ द्रुत मार्ग लगायतका ठूला आयोजनाहरूको निर्माण कार्य अघि बढाइयो। चीनसँग बेल्ट एन्ड रोड सम्झौतामा हस्ताक्षर गरियो। प्रधानमन्त्री स्वयंले निर्माणाधीन ठूला परियोजनाहरूको अनुगमन गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रभावकारी तुल्याउन प्रक्रियागत सुधार गर्ने जस्ता कार्य भए। यिनै पहलहरूको आधारमा चौथो त्रिवर्षीय योजनाले राखेको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल हुन सक्यो, 7.5%। पहिलोचोटि 25 वर्षपछि यसबाट नेकपा माओवादीको नेतृत्व भएमा छोटो समयमा पनि विकास र समृद्धिको दिशामा धेरै उपलब्धि हासिल गर्न सम्भव छ भन्ने सिद्ध भएको छ। यो त दोस्रो कार्यकालको पहिलो कार्यकालको विद्युतीकरणको कुरा र मध्य पहाडी लोकमार्ग उत्तर दक्षिण कोरिडोरको परियोजना जो अगाडि सारिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढेको हेर्नुभयो भने माओवादीको पालोमा छोटो समय नेतृत्व लिँदा पनि धेरै राम्रा काम भएका छन्। र म के भन्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, सबभन्दा ठुलो कुरा, म 2 चोटि प्रधानमन्त्री 9 महिना मात्रै भए पनि त्यो 9 महिनामा तपाईँ कोही पत्रकारले भ्रष्टाचार यहाँ भयो भनेर लेख्न नि पाउनु भएन, भन्न नि पाउनु भएन, भन्ने ठाउँै दिएन। कहीँ कतै भ्रष्टाचार भएन। त्यही कारणले 7.5% आर्थिक वृद्धि दर हासिल भएको मैले बडो गर्वको साथ भन्ने गरेको छु। तपाईहरुले यो कुरा ध्यान दिनु होला। अर्को एउटा प्यारा भन्छु, नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जो आफ्नो इतिहास, विगत र सफलतालाई बिर्सदैन, बरु गर्व गर्छ, तर वर्तमानलाई मुख्य ठान्दछ। हाम्रो पार्टी आफ्ना सकारात्मक गुण, चरित्र र सफलताहरूलाई दोहोरो गरी पक्रँदै अघि बढ्छ। साथै हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जो आफ्नो गल्ती, कमजोरी र अपर्याप्तताहरू विनम्रतापूर्वक स्वीकार गर्दछ, जनता सामु इमानदारीपूर्वक आत्मालोचना गर्छ र गल्ती कमजोरी सच्याउँदै एवं थप रूपान्तरित हुँदै अघि बढ्ने संकल्प गर्दछ। सामाजिक न्याय सहितको समृद्धिको तात्कालिक र मूल कार्यभार र समाजवाद निर्माणको रणनीतिक कार्यभार पूरा गर्न हाम्रो पार्टीले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियानमा हिलिँदै अघि बढ्ने घोषणा 2078 सालमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट गरेको छ। तसर्थ नेकपा माओवादी केन्द्रबाट मात्रै देशले त्यस्तो नेतृत्व र निकास सम्भव छ भनेर भनिएको छ। यसमा हामीले गर्न खोजेका प्रयास, सकारात्मक प्रयासहरू र आफ्ना गल्ती स्वीकार गर्ने, कमजोरी भयो भने यहाँ कमजोरी भयो भनेर स्वीकार गर्ने र त्यसबाट शिक्षा लिने पार्टीको रूपमा पनि माओवादी केन्द्र छ भनेर प्रष्ट गरिएको छ। साथीहरू, साँच्चै यो परिवर्तन जसले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर ल्यायो, यसको नेतृत्व उसैले गर्दा मात्रै देशले गति लिने हो। दुर्भाग्य कहीँ न कहीँ हामी पनि चुक्यौँ। म आफै पनि पार्टीलाई एकताबद्ध राख्न सकिनँ। यदि त्यो माओवादी जसरी 64 सालमा आएको थियो त्यो एकताबद्ध राख्न सकेको भए, विभाजन नभएको भए, कतिपय गल्ती मैले गरेको छु त्यो कुरा तपाईहरुसँग मैले भन्ने पनि गरेको छु। पहिलोचोटि जसरी 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र मैले सहमतिमा हस्ताक्षर गरेपछि एउटा नयाँ युग नै सुरु भएको थियो। मैले पहिलोचोटि गिरिजाबाबुलाई राष्ट्रपति बनाउन जोड गर्नु पर्थ्यो, मैले त्यसो गर्न सकिनँ। मेरो त्यहाँ कमजोरी मैले भनिराखेको छु। सायद त्यसो गरेको भए 2 वर्षमै संविधान बन्थ्यो, देशको कोर्स अर्कै ढङ्गले जान्थ्यो। यो कुरा बडो सिधा भाषामा इमानदारीतापूर्वक भन्ने पार्टी पनि हाम्रो पार्टी मात्रै हो। अरूले त्यसलाई कुनै न कुनै रूपले शब्दको चाहिँ कला भर्नी गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। अब पहिलेका काम र अब त्यही भइहाल्यो, 74 को पनि भयो। अब गठबन्धन टिक्छ कि टिक्दैन भनेर पनि सोध्नु भएको छ। गठबन्धन टिक्छ। यो गठबन्धन किन बन्यो भन्ने कुरासँग नै यसको आयु कति भन्ने चाहिँ आधारित छ। जबसम्म यो देशमा झन्डै 70 वर्ष लडेर सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलको रूपमा प्राप्त भएको संविधानमाथि घात हुने र त्यसलाई उल्ट्याउने षड्यन्त्र रहिराख्छ, गठबन्धनको आवश्यकता पनि रहिराख्छ। त्यसकारण यो गठबन्धन अहिले हाम्रा अलग अलग प्रतिबद्धता पत्र भए पनि गठबन्धन हाम्रो साझा प्रतिबद्धताका साथ त्यो अगाडि जान्छ र त्यो मार्फत हामीले आर्थिक विकासलाई गति दिने हाम्रो मुख्य एजेन्डा, समृद्धिको लागि क्रमभङ्गता जो भनिएको छ तपाईहरुलाई थाहा छ। म पहिलोचोटि
शान्ति सम्झौतामा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले चाहिँ प्रज्ञा भवनमा भनेको पहिलो कुरा पनि त्यही थियो। प्रकृतिमा, मानव समाजमा र मानिसहरूको चिन्तनको विकास प्रक्रियामा पनि निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ। हामीले पनि अब यो 10-15 वर्ष जे अनुभव गरियो विकासको यो बडो घिसेपिटे बडो चाहिँ सुधारात्मक अलिअलि भएको छ, भएकै त छ भने जस्तो, भएको छैन भने जस्तो पनि छ। त्यो स्थितिको अन्त अब सामान्य रूपले हुँदैन, क्रम भङ्ग गरेरै गर्नुपर्छ, अलिक ठुलै धक्का दिएर गर्नुपर्छ भनेर भनिएको छ। महिलाको बारेमा पनि तपाईँहरूले प्रश्न राख्नुभयो। हामीले त पहिले नै पार्टीको चाहिँ केन्द्रीय निकायहरूमा 35% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था गऱ्यौँ र त्यो लागू पनि गऱ्यौँ। र हामीलाई गर्व के छ भने माओवादी पार्टीभित्र कति महिला कहाँनिर भए भन्दा पनि हामीले संविधानमै नै महिला अधिकार सुनिश्चित भन्ने ठाउँ माओवादीकै कारणले मुख्य रूपमा बन्यो। हामीलाई गर्व छ। राष्ट्रपति महिला बन्ने, सभामुख महिला बन्ने, प्रधान न्यायाधीश महिला बन्ने स्थिति माओवादी आन्दोलनकै जगमा भएको हो। त्यो अरू कसैले गरेर भएको हो भन्ने हामीलाई लागेको छैन। त्यसमा हामीलाई गर्व छ। नेपाली कङ्ग्रेसमा महिला नेता आए पनि, एमालेमा आए पनि, समाजवादीमा आए पनि मैले चाहिँ के ठान्छु भने हाम्रो चाहिँ बलिदान खेर गएको छैन। सबैतिर महिलाको प्रतिनिधित्व भएको छ। अब हामीले बल चाहिँ गरेका छौँ, तर परिस्थितिले हामीले चाहे जस्तो अझै सबै ठाउँमा पुर्याउन सकिएको छैन। अहिले तपाईँ हेर्नुभयो भने संयोग कस्तो पर्न गएछ भने काठमाडौँमा हाम्रो 5 जना चाहिँ सङ्घका उम्मेदवार छन्, 5 जना महिला पर्नु भएछ। त्यो महिला पार्छौँ भनेर नि होइन, जित्नुहुन्छ हेर्नु होला। केहीले जित्नुहुन्छ, अब केहीले त के गर्नुहुन्छ भन्न सकिँदैन, केहीले चाहिँ जित्नुहुन्छ। त्यसकारण 5 जना राजधानीमा महिला सङ्घमा चाहिँ दिने सक्ने 8 चाहिँ माओवादीको मात्रै छ, अरूको छैन। साथीहरू तपाईँहरूले सोधेका प्रश्नहरूको उत्तर मैले सके। एउटा लास्टमा सोधिहालौँ। जस्तो कि अब यहाँले यो प्रतिबद्धता पत्र सार्वजनिक गरिरहँदाखेरि अति नै लोभलाग्दो, अति नै देशमा विकास हुने खाले छ, तर त्यहाँ काङ्ग्रेसको उम्मेदवार उठिरहेको ठाउँमा यो प्रतिबद्धता पत्र कसरी पढ्लान्, त्यहाँका मतदातालाई आश्वस्त कसरी पार्नुहुन्छ? त्यो दोधारमै भयो फेरि। अब यो कुरा मैले अघि भनि नै सकेँ। नेपाली कङ्ग्रेसलाई हाम्रा यी कुरा थाहा नभएको कुरा छैन। हिजो गठबन्धन गर्नु अगाडि पनि माओवादीको शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे, माने भ्रष्टाचारबाट देशलाई मुक्त गर्ने बारेमा आफ्ना भनाइ छन् भन्ने कुरा थाहा नपाइकन गठबन्धन भएको होइन। हामीले छोड्यौँ भने बरु नेपाली काङ्ग्रेसलाई किन छोड्यो माओवादीले भन्ने अनौठो लाग्छ, नछोड्दा उहाँहरूलाई अनौठो लाग्दैन। त्यसो भएर यसमा धेरै टेन्सन लिनुपर्ने मैले देखेको छैन। धन्यवाद। भ्रष्टाचार गरेकाहरूलाई कारवाही गर्ने सुरु गर्नुभएको छ। तपाईँकै मन्त्रीका कुरा गरौँ, उहाँको सम्पत्ति धेरै भएर कोलममा अटाएन होला कि थोरै भएर भयो नि त, के देखाउँदा नि उयो नदेखाउँदा नि उयो भन्ने भयो, त्यो किन सार्वजनिक भयो? अब सबैको सार्वजनिक हुन्छ। हामीले यो हेर्नु होला। हामीले पार्टीका केन्द्रीय सबै सदस्यहरूको पनि सम्पत्ति चाहिँ सार्वजनिक गर्ने यहाँ प्रतिबद्धता गरेका छौँ, गराउँछौँ, समय तोकेरै गरेका छौँ हामीले। र हामीले जो कारबाहीको कुरा गरेका छौँ, मदेखि लिएर सबै प्रधानमन्त्री, सबै मन्त्रीहरू विशिष्ट श्रेणीका भनेको हुनाले यसको धेरै ठुलो अर्थ छ। तपाईँहरूको साथ भयो भने लागू हुन्छ। धन्यवाद है। अब चुनावपछि प्रधानमन्त्री